प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलबाट 115 किलोमिटर दूरीमा गुल्मी जिल्लाको सदरमुकाम तम्घास पुग्न सकिन्छ। गुल्मी जिल्ला एक पहाडी जिल्ला हो। गुल्मी जिल्ला 1141 किलोमिटरमा फैलिएको छ। यस जिल्लाको पूर्व पश्चिम सरदर लम्बाई 40 किलोमिटर र उत्तर दक्षिण सरदर लम्बाई 30 किलोमिटर रहेको छ। धरातलीय स्वरूपमा विविधता भएको पहाडी जिल्ला गुल्मीमा विशेष गरेर उष्ण मनसुन जलवायु 1525 फिटदेखि 3000 फिटसम्मको उचाइमा, अर्धोष्ण मौसमी जलवायु 3000 फिटदेखि 7000 फिटसम्मको उचाइ र शीतोष्ण मौसमी जलवायु 7000 फिटसम्म गरी तीन किसिमका हावापानी पाइन्छ। राजनीतिक विभाजनको आधारमा गुल्मी जिल्लालाई संघीय संसदको दुई निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। यसै गरी प्रदेशका चार निर्वाचन क्षेत्र रहेका छन्। गुल्मी जिल्लामा 12 स्थानीय तह रहेका छन्। रिसुङ्गा र मुसिकोट नगरपालिका, मालिका गाउँपालिका, मदाने गाउँपालिका, धुरकोट गाउँपालिका, इस्मा गाउँपालिका, गुल्मी दरबार गाउँपालिका, चन्द्रकोट गाउँपालिका, कालीगण्डकी गाउँपालिका, सत्यवती गाउँपालिका, छत्रकोट गाउँपालिका र रुरू क्षेत्र गाउँपालिका रहेका छन्। गुल्मी जिल्लामा रहेका सबै स्थानीय तहहरूमा विकासका पूर्वाधार, यातायात, बिजुली, संचार सेवा पुगिसकेको छ। यस जिल्लामा रहेका प्रमुख नदीनालाहरूमा कालीगण्डकी, बडीगार्ड, निस्ती, छल्दीपनाहा, हुग्दी खोला, अल्छी खोला, नादी खोला, उल्ली खोला, सहदे खोला, भार्से खोला, दहरे खोला, टौदी खोला, चेघा खोला, लुम्दी खोला, राव खोला, जलुकी खोला लगायत रहेका छन्। गुल्मी जिल्लामा रिडीदेखि तम्घाससम्मको 42 किलोमिटर सड़क कालोपत्रे भइसकेको छ। जिल्लाको मेरुदण्डका रूपमा रहेका तम्घास 84 फुर्पुर तह मोटर बाटो र रिडी रुद्रवेणी वामी मोटर बाटो कालोपत्रे गर्नको लागि निर्माण कार्य सञ्चालन भइरहेको छ। निकट भविष्यमा रिडीमा गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने तीनमुखे पुलको निर्माणका काम तीव्र गतिमा हुँदैछ र गुल्मीको शान्तिपुर क्षेत्रमा यातायातको सहज र सुलभ सुविधाका लागि रूपन्देहीको सालझण्डी तम्घास छोटो दूरीको सड़क विस्तार हुने क्रममा छ। सदरमुकाम तम्घासबाट करिब 6 किलोमिटरमा पर्ने सिमीचौरमा हवाई मैदानको निर्माण कार्य क्रमगत योजनाको रूपमा अगाडि बढ़िरहेको छ। प्राकृतिक सौन्दर्य, पर्यटकीय र संस्कृतिले पनि गुल्मी धनी छ। नेपालमा पहिलो पटक कफी खेतीको शुरूआत गर्ने गुल्मी जिल्ला विदेशमा सबैभन्दा बढी अर्ग्यानिक कफी निर्यात गर्ने जिल्ला पनि हो। यस जिल्ला पहाड़ी जिल्ला भएकोले यहाँ व्यावसायिक खेतीको सम्भावना रहेको छ। रुरू क्षेत्र गाउँपालिकाको वडा नम्बर 4 बलेटक्सार सिन्दुरेको भण्डारी डाँडामा नेपालमै पहिलो कफी अनुसन्धान केन्द्रको स्थापना भएको छ। जिल्लाका विभिन्न भागमा तरकारी खेती, अदुवा खेती, सुन्तला खेती, उखु खेती, च्याउ खेतीका लागि उपयुक्त जलवायु रहेको छ। कृषि उत्पादन तथा उत्पादित वस्तुहरू पोखरा तथा बुटवल निकासी हुँदै आएको छ भने उत्पादित वस्तुहरू निर्यात गर्न कुनै समस्या छैन। धार्मिक एवं ऐतिहासिक दृष्टिले समेत यो जिल्ला प्रसिद्ध रहेको छ। गुल्मी, स्याङ्जा, बागलुङ, पाल्पा र अर्घाखाँचीको बीचमा अवस्थित छ रुरू क्षेत्र। प्राचीन कालदेखि नै नेपालको चार धाम मध्ये एक धाम रुरू क्षेत्र हो। यहाँ माघे संक्रान्तिमा नेपालकै सबैभन्दा ठूलो मध्येको मेला लाग्ने गर्दछ। फेरि यहाँ माघे संक्रान्तिमा नेपालकै सबैभन्दा ठूलो मध्येको मेला लाग्ने गर्दछ र स्नान गर्ने भक्तजनहरूको भीड़ लाग्ने गर्दछ। पहिले माघे संक्रान्तिमा 3 दिनसम्म लाग्ने गरेको थियो भने अहिले लम्बाएर 1 हप्ता हुँदै आइरहेको छ। त्यस्तै पौराणिक, ऐतिहासिक, जैविक विविधता र प्राकृतिक सौन्दर्यले भरिपूर्ण तपोभूमि रेसुङ्गा क्षेत्र, यस जैविक विविधताले सम्पन्न रेसुङ्गा पहाड़मा प्रकृतिमा आधारित पर्यटन अन्तर्गत साहसिक पर्यटनको विकास गर्न सकिन्छ। विभिन्न जात जातिहरूको बसोबास रहेको यस जिल्लामा जनजातिहरूको आफ्नै कला, संस्कृति, भेषभूषा रहेका छन्। लोपोन्मुख अवस्थामा रहेका यी सांस्कृतिक धरोहरहरूलाई आगामी पुस्ताका लागि जोगाई राख्न हामी सबैको कर्तव्य बनिसकेको छ।